हेलो साथीहरु नमस्कार स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र सामान्य गणित खण्डभित्रको घरेसी अङ्कगणित भन्ने टपिक सुरु गर्न गइरहेका छौं। र योभन्दा अघिल्लो सेसनहरुमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि एकचोटी रिकल गर्दाखेरि हामीले चाहिँ क्षेत्रमितिका सूत्र र क्षेत्रमितिका हिसाबहरु सकिसक्यौं। ओभरअल हामीले क्षेत्रमिति टपिक सकिसक्यौं भने हामीले म्याथको ओरिएन्टेसन क्लास पनि गरिसक्यौं। साथै हामीले गणितमा आवश्यक भने आधारभूत सिपहरुको बारेमा पनि कुरा गरिसक्यौं। सो तपाईले यदि ती भिडियोहरु हेर्नु भएको छैन भने गएर हेर्नुस्, तपाईहरुलाई पक्कै पनि सहजता मिल्नेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र साथै अब चाहिँ हामी घरेसी अङ्कगणित भन्ने टपिक छ, यसलाई चाहिँ हामी मोटामोटी 2-3 वटा टपिक सेसनमा चाहिँ हामी घरेसी अङ्कगणित पनि सक्छौं र त्यो पछाडि चाहिँ हामी जान्छौं डाइरेक्ट एकीक नियमतर्फ। ओके, सो यो चाहिँ हाम्रो रोड म्याप रहेको छ। साथै अब चाहिँ हामी जाउँ घरेसी अङ्कगणिततर्फ। तपाईलाई चाहिँ मेरो ल्यापटपको स्क्रिन शेयर गर्छु म तपाईहरुलाई। ओके, सो ल्यापटपको स्क्रिनमा मैले तपाईलाई राखिदिएको छु घरेसी अङ्कगणित। यसमा चाहिँ मैले तपाईलाई भन्नुपर्ने खासै धेरै कुराहरु चाहिँ छैनन् हैन। यति धेरै मैले तपाईलाई बुझाउनु पर्ने सूत्रहरु त्यस्तो हुँदैन घरेसी अङ्कगणितमा। त्यही भएर मैले घरेसी अङ्कगणितमा सूत्रहरु मैले भनेन। म जान्छु तपाईहरुलाई डाइरेक्ट आज हिसाब गर्नतर्फ नै म जान्छु। घरेसी अङ्कगणितमा हामीले सूत्रहरु चाहिँ हेर्नु पर्दैन। तपाईहरुलाई चाहिँ मोटामोटी के ट्रिक्सहरु हुन्छन्, तरिकाहरु हुन्छन् र त्यो तरिकाहरु चाहिँ तपाईहरुले थाहा पाउनु पर्छ। त्यही भएर चाहिँ हामी आज चाहिँ हामी डाइरेक्ट घरेसी अङ्कगणित भन्ने टपिकमा चाहिँ छिर्छौं। र यसमा चाहिँ आज हामी लगभग 6-7 वटा हिसाबहरु चाहिँ कम्तीमा पनि गर्छौं नै। सो घरेसी अङ्कगणितमा सबैभन्दा पहिले क्वेशन के रहेको छ, क्वेशन चाहिँ हामी हेरौं। मैले यहाँ एनिमेसनहरु तपाईलाई राख्न छुटाएको छु। सो म तपाईलाई एकैछिनमा म एनिमेसनहरु फटाफट एनिमेसनहरु राख्दिन्छु अनि त्यो पछाडि चाहिँ ओके, सो मैले चाहिँ एनिमेसन राख्छु अनि म तपाईहरुलाई देखाउँछु। मेरो यहाँ ल्यापटप पनि डिस्कनेक्ट है, मेरो यहाँ सेकेन्डरी डिस्प्ले पनि डिस्कनेक्ट भयो। एकैछिन तपाईहरु वेट गर्नुस् है, यो म सल्भ भइसकेपछि सजिलो पनि हुन्छ। ओके, सो के भइराछ के आज मेरो लास्टै यहाँ बिग्रिरहेछ किन सब बिग्रि सब एकैछिन वेट गर्नु साथीहरु, कृपया एकैछिन वेट गर्नुस् धेरै। सो एकैछिन वेट गर्नुस्। तपाईहरुलाई म रेकर्डेड भिडियो दिन्छु, त्यही भएर तपाईहरुलाई यदि हेराउनु हुन्न भने चाहिँ तपाईहरु पनि गर्नु। तपाईहरु यो यहाँनिरबाट भिडियोलाई चाहिँ केही समयको लागि स्किप गर्न सक्नु। फेरि किन हट्यो रे सबै म नै भएन मलाई हट्यो कि मैले राख्दै नै राखेन थाहा भएन। एकछिन साथी, तपाईहरु यदि रेकर्डेड भिडियो नै हेर्नुहुन्छ तपाईहरुले हैन, रेकर्डेड भिडियोमा चाहिँ तपाईहरु स्किप गर्नु ल। यो पार्टलाई चाहिँ तपाईहरु स्किप गरेर अगाडि बढ्न सक्नुहुन्छ। या त तपाईहरु मेरो फाइदाको लागि हेर्नुहुन्छ, तपाईहरु तपाईहरु स्किप नगरे पनि केही कन्टिन्यू गर्न सक्नुभयो। म यो जुन मेरो प्रब्लम आइराको छ यो प्रब्लम म सल्भ गरेर तपाईहरुलाई दिनै हाल्छु। हामी यो टपिकबाट चाहिँ मोटामोटी हामी 13-14 वटा जति हिसाब गर्ने रहे। 13-14 वटा जति। ओके, सो मेरो यो काम भइसक्यो हैन, मेरो यो काम भइसक्यो। त्यही भएर अब चाहिँ म जान्छु टपिक तर्फ हैन। सो तपाईलाई मैले ल्यापटपको स्क्रिन शेयर गरिदिन्छु र यहाँ क्वेशन के छ सबैभन्दा पहिले क्वेशन हेरौं। क्वेशनमा भनेको छ मासिक युनिट 20 युनिट विद्युतको शुल्क रु 80 र सोभन्दा माथि प्रति युनिट रु 8.50 पर्छ भने 94 युनिट विद्युत खपतको जम्मा शुल्क कति लाग्छ भनेर चाहिँ हामीलाई यहाँ क्वेशन दिएको छ। र हामीले चाहिँ घरेसी अङ्कगणित भन्ने टपिक सुरु गर्न गइरहेका छौं। र यसमा चाहिँ हामीले के पर्छ भन्दाखेरि एउटा विद्युत महसुल पर्छौं, एउटा ट्याक्सी भाडा पर्छौं, एउटा कल सम्बन्धीको पर्छौं र हामीले चाहिँ
अनि यसमा चाहिँ अर्को चाहिँ हामी डलर मुद्रा स्थानान्तरण या त त्यो रुपैयाँहरू चाहिँ परिवर्तन, हामीले रुपैयाँहरूको भ्यालु परिवर्तन गर्ने त्यस्ता टाइपका हिसाबहरू चाहिँ हामीले यसमा पढ्छौँ। र हामीले चाहिँ सबैभन्दा पहिले हामी के गर्दैछौँ, विद्युत सम्बन्धीको हिसाब, विद्युत महसुल सम्बन्धीका हिसाबहरू चाहिँ हामीले गर्दैछौँ। ओके, सो विद्युत महसुलमा सबैभन्दा पहिलो हिसाब रहेको छ, पहिलो हिसाब मैले यहाँ क्वेसनमा दिइसकेको छ, र यो क्वेसन चाहिँ तपाईँहरू भिडियो रोक्नुहोस्, क्वेसन कपी गर्नुहोस्। ओके, सो जाउँ अब हामी बोर्डतर्फ हामी जब जाउँ होइन, अब हामी बोर्डतर्फ गयौँ होइन, बोर्डतर्फ गएर अब हामी हिसाबहरू गर्छौँ। हिसाबमा के छ, घरयासी अङ्कगणित भन्ने टपिकभित्रको हामीले अब विद्युत महसुलका हिसाबहरू गर्न गइरहेका छौँ। र यहाँ भनेको छ यो चाहिँ 1 नम्बरको क्वेसन भयो। के भनेको छ, 20 युनिटसम्मको न्यूनतम भनेको छ, न्यूनतम शुल्क कति भनेको छ, न्यूनतम शुल्क लाग्छ भनेको छ 80 रुपैयाँ लाग्छ भनेर हामीलाई क्वेसनमा भनेको छ। र अब न्यूनतम बाहेकका हामीलाई थप युनिटहरू कति छन्, न्यूनतम बाहेकका युनिट बराबर न्यूनतम बाहेकका युनिट हामीलाई टोटल कति 94 युनिट भनेको छ। 94 युनिटमा हामीलाई 20 युनिट त न्यूनतमको शुल्क लाग्छ भनेको छ, 20 युनिटको न्यूनतम शुल्क लाग्छ भनेको छ। यदि यसो भने हामीलाई 74 युनिटको थप शुल्क लाग्ने भयो। 74 न्यूनतम बाहेक 74 युनिट हामीले बढी चलाएका रहेछौँ, र 74 युनिटको जम्मा महसुल कति हुन्छ, 74 युनिटको जम्मा महसुल कति हुन्छ, 74 × 8.50 रुपिसका दरले हामीलाई लाग्छ भनेर क्वेसनमा सोधेको छ। यदि हामीलाई क्वेसन्समा यो सोधेको छ भने अब जम्मा हाम्रो कति हुने भयो, यसलाई चाहिँ हिसाब गर्नुहोस्। हिसाब गर्दा कति हुन्छ, यसको हाम्रो हिसाबमा आउँछ 629 रुपैयाँ आउँछ, 629 रुपैयाँ आउँछ। तपाईँहरू क्यालकुलेटर हान्नुहोस् होला है, कहिले कसो गलत पनि आउन सक्छ। र यो हाम्रो यो 80 रुपैयाँ हाम्रो न्यूनतम भयो, र न्यूनतम बाहेकको रकम हाम्रो 629 रुपैयाँ भयो भने जम्मा युनिट कति हुने भयो, टोटल बराबर कति हुन्छ, 629 + 80 हुन्छ, 629 + 80 कति हुन्छ, 709 रुपैयाँ हाम्रो यसको एन्सर आउँछ। अरे 0 को 9 0 को 9 मा 0 जोड्दा 9 भयो, 8 2 10 को 0 हात लाग्यो 1, 8 छ कति हुन्छ, अनि 8 9 10 11 12 13 भनेपछि 7 हुने, त्यस्तो चाहिँ हाम्रो हिसाब हुन्छ। ए सरी ठिक एक साथ चाहिँ हाम्रो हिसाब हुने भयो 709 रुपैयाँ चाहिँ हाम्रो सरी है, सरी गाइज होइन। त हाम्रो चाहिँ यो चाहिँ हाम्रो हिसाब आउने भयो, र तपाईँहरू चाहिँ लास्टमा कन्क्लुजन चाहिँ तपाईँहरू आफूले लेख्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ यो हिसाबलाई कपी गर्नुहोस् है। अब हामीले चाहिँ यो हिसाब यस्तो तरिकाले गर्यो, एकदम इजी छ कि, त्यही भएर मैले बुझाउनु पर्ने त्यति खासै आवश्यकता जस्तो लाग्दैन। यहाँ के भनेको छ, 20 युनिटसम्मको जम्मा महसुल 80 रुपैयाँ भनेको छ। न्यूनतम थप युनिट बराबर न्यूनतम थप युनिट कति भनेको छ, थप युनिट 94, टोटल 94 युनिटमा 20 युनिट न्यूनतमको तिर्नु पर्यो भने 74 युनिट थप युनिट भयो। 74 युनिटको जम्मा महसुल कति भनेको छ, हामीले 8.5 जोको क्वेसनमा दिएको छ त्यो हिसाब हामीले गऱ्यौँ, र त्यसमा चाहिँ कट गऱ्यौँ, र टोटल हामीले जोड्दाखेरि चाहिँ हाम्रो 709 रुपैयाँ चाहिँ आयो। र जुन तपाईँले मैले तल त्यसकारण जम्मा 94 युनिटको जम्मा महसुल रु 709 रहेछ भनेर मैले दिएको छु नि, हो त्यो चाहिँ तपाईँहरूले कपीको त्यो लेख्न चाहिँ तपाईँहरू नबिर्सिनु होला। त्यो लेखेन भने तपाईँहरूको 1 नम्बर काटिन्छ, 5 मा 4 नम्बर आउँछ। यदि तपाईँहरूले हिसाब मात्रै मिलाउनु भयो भने पनि तपाईँहरूको त्यहाँबाट नम्बर काटिन्छ। त्यही भएर तल कन्क्लुजन चाहिँ तपाईँले अनिवार्य लेख्नु होला, र मैले चाहिँ बाँकी हिसाबहरूमा चाहिँ मैले कन्क्लुजन लेखेको छैन। कन्क्लुजन किन लेखेको छैन भने यदि तपाईँहरूले भिडियोहरू बनाउनुहुन्छ या त माइक्रोसफ्ट वर्डहरू युज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई थाहा होला के छ भनेर, साइजहरूको मिल्दैन क्या, त्यही भएर चाहिँ मैले गराएको छैन। सो नेक्स्ट टपिकमा जाउँ अब हामी। नेक्स्ट क्वेसन के छ, नेक्स्ट टपिक हुन्छ नेक्स्ट क्वेसन हाम्रो के रहेको छ, क्वेसन हेर्नुहोस् त, मासिक न्यूनतम 40 युनिटको शुल्क रु 250 र सोभन्दा माथि प्रति युनिट 40 14 का दरले विद्युत महसुल लाग्दा कुनै महिनामा जम्मा रु 3094 महसुल तिरियो भने सो महिनाको जम्मा कति युनिट खपत भएको रहेछ भनेको छ। अघि हामीले के निकाल्यौँ, अघि हामीले महिनामा खपत भएको रुपियाँ निकाल्यौँ। अब रुपियाँ त हामीलाई दिइसक्यो, हामीलाई कति युनिट भनेर चाहिँ हामीलाई क्वेसन दिएको छ, र यो क्वेसन पनि एकदमै इजी छ। सो
अब तपाईँहरू भिडियो रोक्नुहोस् अनि भिडियो रोकेर चाहिँ तपाईँहरू क्वेसन कपी गर्नुहोस्, म जान्छु बोर्डतर्फ। सो म गएँ बोर्डतर्फ। भनेपछि हाम्रो न्यूनतम हामीलाई न्यूनतम कति दिएको छ? न्यूनतम हामीलाई दिएको छ 40 युनिट दिएको छ। 40 युनिटको हामीलाई कति लाग्छ भनेको छ? 40 युनिटको आरएस 250 लाग्छ भनेको छ। आरएस 250 रुपियाँ हाम्रो न्यूनतम रुपियाँ त लाग्ने नै भयो, चलाए पनि नचलाए पनि 30 युनिटसम्मको। र न्यूनतम भन्दा माथिको दर कति छ? न्यूनतम भन्दा माथिको दर कति भनेको छ? माथि बराबर कति भनेको छ? आरएस 14 पर युनिट हामीलाई चाहिँ भनेको छ होइन। प्रति युनिट चाहिँ हामीलाई 14 रुपियाँको दरले भनेको छ। अब जम्मा महसुल कति भनेको छ? जम्मा महसुल कति भनेको छ? जम्मा महसुल हामीलाई कति भन्यो? जम्मा महसुल हामीलाई भन्यो 3904 भनेको छ। 3900 के अरे 3094 चाहिँ हामीलाई 3904 चाहिँ हामीलाई जम्मा महसुल भन्यो। 3904 चाहिँ हामीलाई जम्मा महसुल भन्यो। त्यो चाहिँ रुपियाँ भयो। अब हामीलाई न्यूनतम बाहेक भनेको छ। अब हामीले के निकाल्नु पर्यो? न्यूनतम बाहेकको रकम निकाल्नु पर्यो। तपाईँले यहाँनिर हेर्नुहोस् है, न्यूनतम बाहेकको रकम बाहेक कति भनेको छ? न्यूनतम बाहेक हामीलाई कति हुन्छ? 3904 हामीले यो जुन न्यूनतम मूल्य घटायौँ भने न्यूनतम बाहेकको आउँछ 250 आयो। यो हामीलाई घटाउँदा कति हुन्छ त? घटाउँदा हुन्छ 4 मा 0 घटाउँदा 0 भयो, 10 मा 5 घटाउँदा 5 भयो, 8 मा 2 घटाउँदा 6 भयो, 3 को 3 भयो भने चाहिँ हाम्रो चाहिँ 3654 सरी यो 4 हो कि कस्तो मिस्टेक। 3654 चाहिँ हाम्रो यो न्यूनतम बाहेकको रकम भयो। अब न्यूनतम बाहेकको रकम यति छ भने हामीले चाहिँ अब यहाँ भाग गरेर डाइरेक्टै हिसाब निकाल्न सक्छौँ। अब न्यूनतम बाहेकको युनिट कति हुन्छ? न्यूनतम बाहेकको युएनआइटी युनिट बराबर 3654 डिभाइडेड बाई अब 14 युनिट प्रति रुपियाँको दरले यहाँ लागेको छ भनेपछि हाम्रो यो कति आउँछ? यसको हाम्रो एन्सर आउँछ 261 आउँछ। 261 युएनआइटी आउँछ। युनिट त हाम्रो न्यूनतम बाहेक भयो। अब टोटल युनिट बराबर कति हुन्छ? टोटल युनिट बराबर 40 प्लस 206 अब 40 कहाँ भयो? न्यूनतम र न्यूनतम बाहेकको युनिट जोड्दाखेरि हाम्रो टोटल युनिट आउँछ र यो टोटल युनिट आउँछ कति हुन्छ? 1 को 1 भयो अनि 6 4 10 को 0 हात लाग्यो 1 भयो अनि 2 1 3 301 युनिट चाहिँ हाम्रो युनिट चाहिँ त्यो महिनामा खपत भएको रहेछ। यो चाहिँ हामीले यस्तो तरिकाले हिसाबहरू गऱ्यौँ। एकदम इजी छन् कि यिनी हिसाब चाहिँ धेरै नै इजी हुन्। तपाईँहरूले यिनी हिसाब पनि मिलाउनु हुन्न भने चाहिँ तपाईँहरूले चाहिँ धेरै मेहनत गर्नुपर्छ। यिनी एकदम इजी हिसाबहरू छन्। सो म तपाईँहरूलाई ल्यापटपको स्क्रिनमा सेयर गरिदिन्छु होइन। ल्यापटपको स्क्रिन सेयर गरिदिएँ तपाईँहरूलाई। तपाईँहरू यो क्वेसन चाहिँ कपी गर्दै गर्नुहोस् है। लेख्ने तरिका मैले त्यहाँ दिएको छु। मैले यहाँ बोर्डमा चाहिँ जस्ट तपाईँहरूलाई सहजीकरणको लागि हिसाबहरू मात्रै दिइरहेको छु है। मैले बोर्डमा सहजीकरण गराइरहेको छु भने तपाईँहरूलाई चाहिँ कस्तो तरिकाले लेख्ने के लेख्ने भनेर चाहिँ ल्यापटपको स्क्रिनमा देखाएको छु। एकदम बेस्ट तरिकाले मैले चाहिँ मेरो सकेसम्म मैले बेस्ट दिइरहेको छु जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने चाहिँ एउटा मिठो रेड हार्ट चाहिँ कमेन्ट गरिदिनु होला है साथीहरू। ओके, सो यसलाई भिडियो पुज गरेर चाहिँ तपाईँहरू एन्सर लेख्नु पज गरेर। नेक्स्ट क्वेसन हाम्रो के रहेको छ? नेक्स्ट क्वेसन हाम्रो रहेको छ मासिक न्यूनतम 20 युनिट शुल्कको रु 100 रुपियाँ लाग्छ भने 21 देखि 250 सम्मको 11 रुपियाँ प्रति युनिट र सोभन्दा माथि 17 रुपियाँ प्रति युनिटका दरले लाग्छ। कुनै महिनामा 282 युनिट खपत भयो भने जम्मा महसुल कति होला भनेको छ। सबैभन्दा पहिले त हामीले यसमा के गर्नु पर्यो? सबैभन्दा पहिले हामीले यसमा निकाल्नु पर्यो, न्यूनतम निकाल्नु पर्यो र न्यूनतम पछाडि 21 देखि 250 युनिटसम्मको निकाल्नु पर्यो र 21 देखि 250 युनिटसम्मको हामीले निकाल्यौँ भने सोभन्दा माथि को निकाल्नु पर्यो र तिनटालाई जोड दिँदाखेरि हाम्रो जम्मा महसुल आउँछ। सो ओके, अब जाउँ हामीलाई क्वेसनमा के भनेको छ? सबैभन्दा पहिला क्वेसनमा भनेको छ 20 युनिटसम्मको न्यूनतम भनेको छ। सबैभन्दा पहिला हामी के गर्छौँ? 20 युनिटसम्मको निकाल्छौँ। यो क्वेसन नम्बर 3 हो है। 3 नम्बरको क्वेसन होला सायद यो। 3 नम्बरको नै हो। 20 युनिटसम्मको न्यूनतम 20 युनिटसम्मको कति भनेको छ? 100 रुपियाँ भनेको छ।
20 युनिटसम्मको 100 रुपियाँ भनेको छ। अनि 11 का दरले कति रुपियाँ लाग्छ भनेपछि के रे अनि कति रे 221 देखि 250 सम्मको 21 देखि 250 सम्मको शुल्क कति लाग्छ? शुल्क 21 देखि 250 युनिटसम्मको हामीलाई शुल्क लाग्छ। कति गरौँ के गरौँ भन्दाखेरि 250 माइनस 20 इन्टु कतिका दरले भनेको छ हामीलाई 11 रुपियाँको दरले भनेको छ। 11 रुपियाँको दरले भनेको छ भनेपछि 230 इन्टु 11 हुन्छ। 230 इन्टु 11 हुन्छ भनेपछि 11 शून्य 11 त्यहाँ 33 को 3 हात लाग्यो 3 11 दुना 22 23 24 25 2530 रुपियाँ त हाम्रो यो लागिसक्यो। यसै 2530 रुपियाँ हाम्रो यो लाग्यो। अब सो भन्दा माथि 250 भन्दा माथि अब 250 भन्दा माथिको हेरौँ 250 भन्दा माथि के हुन्छ 250 भन्दा माथि हाम्रो टोटल युनिट कति छ? टोटल युनिट खपत भएको छ 282 भएको छ। 208 र 2 82 माइनस 250 अनि इन्टु हाम्रो कति भयो 282 मा इन्टु हाम्रो 17 का दरले चाहिँ लागेको छ। 17 को दरले लागेको छ। 17 को दरले हाम्रो यो लागेको छ भन्दाखेरि हामी के गर्छौं 250 कति हुन्छ 30 हुने चाहिँ 32 युनिट हुन्छ। 32 इन्टु 17 हुन्छ। 32 र 17 मा 32 इन्टु 17 गर्दा कति हुन्छ त्यसलाई चाहिँ क्याल्कुलेसन गर्दाखेरि कति हुन्छ भन्दाखेरि 5 4 4 भनेको आरएस 554 हुन्छ। आरएस 554 चाहिँ हाम्रो हुन्छ। अब हामीले टोटल निकालिसक्यौं न्यूनतम पनि निकालिसक्यौं। न्यूनतम पछाडि 250 युनिट सम्मको र टोटल 250 भन्दा माथिको निकालिसक्यौं भनेपछि हाम्रो टोटल खर्च कति आयो? टोटल महसुल कति आयो भनेपछि आरएस 544 प्लस 2530 प्लस 100 गरौँ टोटल गर्दा कति हुन्छ 004 4 भयो अनि 0 3 3 4 3 7 भयो अनि 1 5 1 6 5 6 5 6 12 6 5 11 को 1 हात लाग्यो 1 भयो र 2 1 3 3174 हुन्छ। 3174 रुपियाँ चाहिँ हाम्रो टोटल खर्च आउन गयो यो महिनामा। ओके सो हामीले के गर्यौं सबैभन्दा पहिले न्यूनतमको रुपियाँ पत्ता लगायौं भन्दा न्यूनतमको दिएकै छ अनि 250 युनिट सम्मको न्यूनतम बाहेकको 250 युनिट सम्मको निकाल्यौं र 250 युनिट भन्दा माथि कति चलेको छ त्यसको निकाल्यौं र त्यसको निकाल्दा टोटल जोड्दियौं। जोड्दाखेरि चाहिँ हाम्रो यो एन्सर बन्न गयो। ओके सो मैले तपाईलाई यो बुझाइदिसके हिसाब कस्तो आयो बुझाइदिसके। अब तपाईहरु जानुस् ल्यापटपको स्क्रिनमा चाहिँ मैले तपाईलाई हिसाब लेखिदिन्छु। यो हिसाब तपाईहरु कपी गर्नुस् है साथीहरु। यो हिसाब चाहिँ तपाईहरु कपी गर्नुस्। ओके सो तपाईहरुले कपी गर्छौं होला। यदि भिडियो कपी गर्नु भएको छैन भने भिडियो रोकेर कपी गर्नुस् है। भिडियो रोकेर लेख्ने तरिका यही हो। तपाईहरुले चाहिँ यसमा लास्टमा चाहिँ कन्क्लुजन तपाईहरुले लेख्नुपर्छ आफूले। कन्क्लुजन चाहिँ लेख्नुपर्छ जस्तो कि उक्त महिनामा जम्मा 3174 रुपैयाँ खर्च भएछ या त महसुल लागेछ भनेर चाहिँ तपाईहरुले यस्तो तरिकाले कन्क्लुजन चाहिँ लेख्नुपर्छ। त्यो कन्क्लुजन तपाईहरु आफूले लेख्नु होला। अब चाहिँ हामी नेक्स्ट क्वेशनमा के छ नेक्स्ट क्वेशन दिएको छ मासिक 20 युनिटको शुल्क रु 120 लाग्छ। 21 देखि 250 सम्मको 7.5 युनिट 7.5 प्रति युनिट र सोभन्दा माथि 13 युनिटका दरले कुनै महिनामा 3926 रुपैयाँ तिरियो भने जम्मा कति युनिट विद्युत महसुल लागेको रहेछ भनेको छ। यहाँ चाहिँ हामीले के निकाल्नु पर्ने छ जम्मा कति युनिट खर्च भयो हामीले त्यो निकाल्नु पर्ने भनेको छ। ओके सो तपाईहरुले चाहिँ यो भिडियो चाहिँ रोकेर गर्नुस् है। भिडियो रोक्नुस् के रे भिडियो रोकेर क्वेशन कपी गर्नुस्। म तपाईलाई हिसाब तर्फ लग्छु फेरि। अब चाहिँ हामी जाउँ हिसाब तर्फ। यहाँ के भनेको छ सबैभन्दा पहिले हामीले के निकाल्नु पर्छ न्यूनतम निकाल्नु पर्यो। यो सायद 4 नम्बरको हिसाब हुनुपर्छ। हामी न्यूनतम निकाल्छौं। न्यूनतम 20 युनिट ल 20 युनिटको कति हुन्छ 120 भनेको छ हैन। आरएस 120 आरएस 120 हाम्रो यो न्यूनतमको भयो। अब न्यूनतम निकाल्यौं भने 250 सम्मको
सम्मको कति हुन्छ 250 सम्मको हामीले 250 युनिट सम्मको हाम्रो कति हुन्छ 250 युनिट सम्मको हाम्रो जम्मा हुन्छ सबैभन्दा पहिले त के गर्नु पर्यो 250 बाट न्यूनतम युनिट घटाउनु पर्यो अनि न्यूनतम युनिट यसको जम्मा शुल्क कति हुन्छ हाम्रो 7.5 को दरले लाग्छ भनेको छ 7.5 को दरले लाग्छ भनेको छ र 7.5 को दर लाग्छ प्लस 120 चाहिँ हाम्रो यो हिसाब हुने भयो अनि यो चाहिँ हाम्रो टोटल हिसाब यो हुने भयो भनेपछि प्लस 150 हुने भयो भनेपछि हाम्रो यो कति हुन्छ भनेपछि 230 इन्टु 7.5 प्लस 120 युनिट हुने भयो र हाम्रो यसको टोटल एन्सर कति आउँछ टोटल एन्सर आउँछ 1800 यसलाई चाहिँ यो सल्भ गर्दाखेरि चाहिँ 1845 आउँछ 1845 रुपैयाँ चाहिँ हाम्रो यो 250 सम्मको आउँछ र अब 250 युनिट भन्दा माथिको शुल्क कति छ त अब 250 युनिट भन्दा माथि 250 भन्दा माथि गर्दाखेरि हामी टोटल माइनस हामी के गर्छौँ टोटल माइनस के गर्छौँ 250 सम्मको 250 सम्मको हामी यो हिसाब गर्छौँ टोटल हाम्रो कति आछ टोटल हाम्रो आछ 4926 आछ 4926 माइनस 1845 चाहिँ हाम्रो यो हिसाब आछ हैन भनेपछि हाम्रो यो कति आयो 3081 युनिट चाहिँ हाम्रो यो 3081 आयो र यो 3081 कतिका दरले आएछ 3081 आएछ अब माथि यो 250 भन्दा माथिको खपत कति भएर छ त खपत बराबर 3081 त हाम्रो यो रुपैयाँ खपत भयो तर हामीले यो कतिका दरले हिसाब गर्दाखेरि यति खपत आछ त 13 रुपैयाँको दरले आछ 13 रुपैयाँको दरले आछ अब यसलाई क्याल्कुलेट गर्नुस् क्याल्कुलेसन गर्दाखेरि चाहिँ 237 रुपैयाँ चाहिँ आउँछ 237 रुपैयाँ आउँछ भनेपछि तपाईहरुले चाहिँ टोटल कति गर्न सक्नुभयो अब टोटल युनिट कति खर्च भयो टोटल बराबर 250 युनिट 250 युनिट को हाम्रो भइसक्यो 250 युनिट प्लस 237 युनिट गर्नु पर्यो 7 को 0 7 3 5 3 8 2 2 4 487 युनिट चाहिँ हाम्रो टोटल खर्च भएको रहेछ 485 युनिट चाहिँ हाम्रो टोटल खर्च भएको रहेछ उक्त महिनामा ओके सो तपाईले बुझ्नुभयो सबैभन्दा पहिले हामीले यो न्यूनतम निकाल्यौं न्यूनतम पछाडि 250 युनिट सम्मको निकाल्यौं 250 युनिट भनेपछि न्यूनतम 20 युनिटको लाग्यो भने 250 माइनस 20 बराबर 230 को लाग्ने भयो 230 लाई चाहिँ हामीले 7.5 को दरले हिसाब गर्छौं प्लस 120 न्यूनतम गर्दाखेरि 250 सम्मको हाम्रो एन्सर आयो अब 250 भन्दा माथि कति खर्च भएको रहेछ भन्दाखेरि टोटल महसुल कति जम्मा महसुल कति लागेको छ जम्मा महसुल माइनस 250 युनिट सम्मको महसुललाई हिसाब गर्दाखेरि 3081 250 युनिट भन्दा माथि खर्च भएको रहेछ र अब 250 3081 रुपैयाँ 250 भन्दा माथि खर्च लाग्छ र त्यसमा चाहिँ हामीले 13 युनिटका दरले हामीले हिसाब गरेका रहेछौं भन्दाखेरि 237 रुपैयाँ चाहिँ हाम्रो यो हिसाब आउन गयो र अब हामीले चाहिँ सबै गर्दाखेरि 250 र हामीले यो आएको खपत 250 भन्दा माथिको जोड 250 र 250 भन्दा माथिको युनिट जोड्दाखेरि चाहिँ टोटल लिनु 487 युनिट चाहिँ हाम्रो हिसाब आउन गयो ओके सो तपाईहरु चाहिँ अब यो हिसाबलाई चाहिँ यता कपी गर्नुस् यस्तो तरिकाले चाहिँ तपाईहरु हिसाब गर्नुपर्छ यो हिसाब चाहिँ तपाईहरु कपी गर्दै गर्नुस् है कपी गर्नुस् र अब जाउँ हामी नेक्स्ट टपिकमा नेक्स्ट हिसाबमा तबसम्म चाहिँ तपाईहरु त्यसलाई चाहिँ कपी गर्दै गर्नुस् है ओके सो तपाईले त्यो हिसाब कपी गर्न सक्नुभयो ओके कपी गर्नु भएको छैन भने चाहिँ भिडियो रोकेर कपी गर्नुस् है अब चाहिँ हामी नेक्स्ट क्वेशनमा के छ त नेक्स्ट क्वेशनमा हामीलाई के दिएको छ नेक्स्ट क्वेशनमा दिएको छ मासिक 20 युनिट शुल्कको रु 100 रुपैयाँ लाग्छ र 21 देखि 200 युनिट सम्मको 7.30 प्रति युनिट र सोभन्दा माथि कतिका दरले महसुल लाग्दा कुनै महिनामा जम्मा 350 युनिटको रु 3514 रुपैयाँ महसुल तिरिन्छ भनेको छ यो हिसाब पनि सेम त्यस्तै हो के अघि हामीले के निकाल्यौं अघि हामीले निकाल्यौं माथि भएको युनिट निकाल्यौं भने अहिले चाहिँ हामीले यसमा चाहिँ डाइरेक्ट हिसाब निकाल्नु पर्नेछ अहिले चाहिँ हामीले दर निकाल्नु पर्नेछ र यो दर कसरी निकाल्छौं म तपाईहरुलाई देखाउँछु
अब हामी हिसाब गरौँ 20 युनिटसम्मको कति हुन्छ 20 युनिटसम्मको 20 युनिटसम्मको न्यूनतम कति लाग्छ भनेको छ 100 रुपियाँ लाग्छ भनेको छ 20 युनिटसम्मको जम्मा 100 रुपियाँ लाग्छ भनेको छ अनि 20 युनिटसम्मको 100 रुपियाँ लाग्छ भने हामीले के गर्नु पर्यो अब हामीले निकाल्नु पर्यो 200 युनिटसम्मको निकाल्नु पर्यो यो 20 युनिटसम्मको भयो अब हामी निकाल्छौँ 200 युनिटसम्म 200 युनिटसम्मको निकाल्छौँ 200 युनिटसम्मको के निकाल्छौँ सबैभन्दा पहिले त 200 बाट 20 युनिट न्यूनतम घटाउँछौँ 200 माइनस 20 इन्टु हामीले कति निकाल्छौँ 200 माइनस 20 इन्टु 7.3 निकाल्छौँ एकछिन है हामीले चाहिँ अब कतिको छ त 7.30 का दरले हामी निकाल्छौँ भने चाहिँ 180 इन्टु 7.30 गर्दाखेरि चाहिँ हाम्रो एन्सर आउन जान्छ कति आउँछ 1314 रुपियाँ आउँछ 1314 रुपियाँ आउँछ हैन यो भयो हाम्रो अब हामी के गर्छौँ अब 200 युनिट भन्दा माथि निकाल्छौँ 200 भन्दा माथि हामी के गर्छौँ यहाँ दरलाई 100 मान्छौँ 100 का दरले 100 का दरले हामी चाहिँ यो हिसाब गर्छौँ 200 भन्दा माथि 100 का दरले यो भयो हैन टोटल युनिट हाम्रो कति छ 350 युनिट चाहिँ हाम्रो खपत भएको छ भने हाम्रो जम्मा महसुल कति छ 3514 रुपियाँ चाहिँ हाम्रो जम्मा महसुल छ टोटल महसुल हाम्रो 3514 छ भने हाम्रो 250 युनिट भन्दा माथिको रुपियाँ कति लाग्छ त 250 युनिट भन्दा 100 को दरले सबैभन्दा पहिले त माथिको महसुल निकालौँ हैन माथिको महसुल कति छ त भनेपछि 250 युनिट भन्दा माथिको महसुल कति छ महसुल हामी कति हुन्छ 3514 कति रे कति छ रे 3514 3514 माइनस 1314 प्लस 100 गर्छौँ किन 100 किन गर्यौँ 100 भनेको चाहिँ 20 युनिट भयो हामीले 20 युनिट भन्दा माथिको निकाल्दैछौँ भने हामीले यसरी गर्नु पर्यो र 2100 रुपियाँ चाहिँ हाम्रो यो हिसाब आउन जान्छ 2100 अनि हाम्रो चाहिँ यहाँ कति युनिट खपत भएको छ भनेर पनि हामीलाई थाहा हुन्छ किनभने हाम्रो 300 युनिट खपत भएको छ 200 भन्दा माथि युनिट कति हुन्छ 200 भन्दा माथिको युनिट हाम्रो कति हुन्छ युनिट हुन जान्छ 350 माइनस 200 बराबर 150 युनिट चाहिँ हाम्रो खपत भएको छ 150 युनिट खपत भएको छ भने हामी के गर्न सक्छौँ अब खपत दर हामी निकाल्न सक्छौँ 200 भन्दा माथि खपत दर हामी निकाल्न सक्छौँ दर कसरी निकाल्न सक्छौँ हामी कसरी निकाल्छौँ 2100 डिभाइडेड बाई 150 युनिटको यो 2100 त टोटल 150 युनिटको यदि यसो हो भने चाहिँ हामीले यसलाई क्याल्कुलेसन गर्दा कति आउँछ 14 RS14 पर युनिट चाहिँ हाम्रो यसको एन्सर आउन जान्छ हो सो तपाईहरु चाहिँ यसलाई यस्तो तरिकाले ट्याकल गर्न सक्नुहुन्छ यो क्वेशन पनि सेम उस्तै नै छ ओके सो जानुस् अब ल्यापटपको स्क्रिनमा तपाईहरु यो हिसाबले चाहिँ कपी गर्दै गर्नु यति हिसाब गर्नु लगभग तपाईले मोटामोटी यिनी हिसाबले यस्तै हिसाबहरु आउँछन् तपाईले यस्ता हिसाबहरु ट्याकल गर्न सक्नुभयो भने चाहिँ तपाईहरु यी हिसाबलाई मजासँग न्याय चाहिँ तपाईहरु गर्न सक्नुहुन्छ र तपाईहरुको पास नम्बर चाहिँ कतै पनि जाँदैन यो देखि आयो भने तपाईले मोटामोटी यी तीन चारवटा यही 5-6 वटा तरिकाहरुका हिसाब बाहेक बाहिरबाट चाहिँ यहाँ हिसाब आउँदैन र एउटा चाहिँ अर्को इम्पोर्टेन्ट टाइपको क्वेशनहरु छ इम्पोर्टेन्ट टाइपको क्वेशन के छ भन्दाखेरि यो क्वेशन चाहिँ भिडियो रोकेर क्वेशनहरु कपी गर्नुस् है अर्को इम्पोर्टेन्ट क्वेशन के छ भन्दाखेरि अब आएको छ हामीलाई टेलिफोन महसुल दरको हिसाब आइसक्यो र के छन् मैले सर र हिसाबहरु चाहिँ के छन् हामीले गर्नुपर्ने एउटा टेलिफोन महसुल दर भयो टेलिफोन महसुल दर पछाडि अर्को पनि टेलिफोन महसुल दर भएछ अनि मुद्रा सतहीका दुईवटा हिसाब छन् मुद्रा सतहीका दुईवटा हिसाब भए अनि ट्याक्सी भाडाका दुईवटा हिसाबहरु हुन् सायद ट्याक्सी भाडाका दुईवटा हिसाब अनि 13 नम्बरको चाहिँ यो एउटा हिसाब छ सो मोटामोटी हामीले चाहिँ हिसाबहरु ट्याकल गरिसक्यौं र यो तपाईहरुको जुन यिनी छन् नि
यो जुन यो टेलिफोन महसुल दरको छ नि यो हिसाब चाहिँ सेम उस्तै हो है। यो विद्युतको र टेलिफोन महसुल दर र ट्याक्सी भाडाको हिसाब चाहिँ लगभग मोटामोटी उस्तै छ। त्यही भएर तपाईँलाई यसमा चाहिँ समस्या हुँदैन तपाईँहरूलाई। टेलिफोन महसुलका कतिवटा छन्, एउटा दुईवटा दुईवटा हिसाब चाहिँ टेलिफोन महसुलका रहेछन्। भनेपछि यो टेलिफोन महसुलमा चाहिँ जम्मा जति पनि हिसाबहरू छन् सबै उस्तै छन् के। यो टेलिफोन महसुलका सबै हिसाबहरू उस्तै छन् र म तपाईँहरूलाई चाहिँ मोटामोटी यी हिसाबहरू चाहिँ नेक्स्ट डे चाहिँ म तपाईँहरूलाई बताइदिन्छु। ओके, सो अब हामी नेक्स्ट सेसनमा चाहिँ यो टेलिफोन महसुल दर, मुद्रा सटै र गरेर हामी नेक्स्ट टपिकमा चाहिँ नेक्स्ट डे चाहिँ यो हिसाबलाई चाहिँ यो टपिक चाहिँ हामी कम्प्लिट गर्ने चाहिँ कोसिस गर्ने। सो ओके, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू? यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई एउटा मिठो लाइक गरिदिनुहोस् र मिठो कमेन्ट दिनुहोस् र रेड हार्ट चाहिँ कमेन्ट गर्न नभुल्नु होला। सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन